Rolling commercial videsh presents Rojgarika Kura. Namaskar. कार्यक्रम रोजगारीका कुरामा यहाँलाई स्वागत छ म सरोज दाहाल आदरणीय दर्शक महानुभावहरु कार्यक्रम रोजगारीका कुरा तपाईले यहो टेलिभिजन मार्फत प्रत्येक सोमबार बिहान 7:30 देखि 8 बजे सम्म प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8 बजे सम्म यसैगरी arthrozgar.com र रेडियोमा रेडियो पर्यावरण 104.2 मेगाहर्जमा एकसाथ सुन्न पढ्न र हेर्न सक्नुहुनेछ विशेष गरी हामी यो कार्यक्रममा रोजगारीका विषयमा कुराकानी गर्दै आइरहेका छौ आज अलि भिन्न विषय छ रोजगारी यही सिर्जना गर्ने अथवा यही देशलाई उद्यमशीलतामा जोड्ने स्वरोजगार बन्ने एउटा जुन अभियान थालेको छ सरकारले तर देशमै अनेकौं सम्भावना हुँदाहुँदै पनि कयौं विषयहरू यस्ता छन् जुन विषयहरू लुकेका छन् मानिसहरू भन्छन् यहाँ नै सुन फल्छ यो माटोमा नै सुन फल्छ भन्ने भनाई सुनिन्छ तर यथार्थमा त्यो देख्न पाइराखेका छैन हामीले आज एकजना यस्ता व्यक्तित्व भेटेका छौँ जसले भन्नुहुन्छ कि देशमै सम्भव छ प्रत्येक नागरिक मात्र होइन देश नै समृद्धिको बाटोतिर लाग्न सक्छ यदि हामीले गाँजालाई लिगलाइज गर्यौँ भने गाँजालाई चाहिँ तीबाट बनेका प्रडक्टहरू हामीले विश्व बजारमा बेच्न सक्यौँ भने र गाँजालाई वैध तरिकाले र स्वास्थ्यलाई प्रतिकूल असर नपर्ने तरिकाले नियम बनाएर सबै ठाउँमा सर्कुलेट गर्न सक्यौँ भने यहाँका नागरिक मात्र होइन देश नै समृद्धिको बाटोतर्फ जान सक्ने उहाँको ठोकुवा छ विगत झन्डै 11 वर्षदेखि दावा नामक एक संस्थामा उहाँ आफै सञ्चालक हुनुहुन्छ त्यसको परिकल्पनाकार हुनुहुन्छ उहाँले त्यो संस्थाबाट अथवा त्यो संरचनाबाट विभिन्न औषधिजन्य पदार्थहरू कस्मेटिक आइटमहरू लुगाहरू वस्त्रहरू त बनाइ नै राख्नु भएको छ स्वदेश र विदेशमा पनि निर्यात गरिराख्नु भएको छ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि झन्डै 75 देखि 80-90 जनालाई स्वदेशमा रोजगारी पनि दिइराख्नु भएको छ उनी पवन जोशीसँग गाँजाको बारेमा अलि सिरियसली यसको भित्री पाटो जान्ने बुझ्ने र सुन्ने प्रयास गर्नेछौँ आउनुहोस् आजको मेरो अतिथि पवनजीलाई स्वागत गर्नु सर स्वागत नमस्ते सर सरको टिभीलाई पवनजी आज हामी स्टुडियोभन्दा बाहिर आएर तपाईँको यो दोकानमा आएर यो दरबार मार्ग स्थित यो तपाईँको यो पसलमा आएर यो सुटिङ गरिराखेका छौँ यसको उद्देश्य के थियो भन्दाखेरि हामीले स्टुडियोमा बोलाउँदाखेरि तपाईँले यो प्रडक्ट हाम्रो आम दर्शकले देख्न पाउँदैन थिए अब गाँजा भन्ने बित्तिकै एउटा परिवारको लागि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अलर्टको साइन के डेन्जरको साइन गाँजा भन्ने बित्तिकै यो चाहिँ एउटा लागु औषधको रूपमा बुझिया छ नेपाली समाजले फेरि धार्मिक अर्थले हेर्ने हो भने फेरि त्यसको आफ्नो धार्मिक सांस्कृतिक अलग्गै महत्त्व छ अब तपाईँ फेरि एउटा अनौठो काम के गरिराख्नु भएको छ भने गाँजाका औषधि बनाएर बेचिराख्नु भएको छ गाँजाबाट वस्त्र अथवा लुगाफाटो बनाएर बेचिराख्नु भएको छ तपाईँको यात्राको बारेमा अलिकति सुनाउनु अनि त्यो पछाडि यो भित्र यात्रा चाहिँ अब जस्तै अब मेरो क्यारियर सुरुबाट भनौँ कि अब गाँजाको यात्रा यो गाँजाको यात्राबाट सुरु गाँजाको यात्रा मैले मैले गर्नुभयो यसको सम्भावना कस्तो छ के देख्नुभयो अनेकौँ सम्भावना हुँदाहुँदै पनि गाँजा नै किन होइन गाँजालाई म प्रायोरिटी किन दिएको भने गाँजा हाम्रो देशको सबैभन्दा ठुलो आम्दानीको स्रोत हो गाँजाले देशको आजको इकोनोमिकलाई कायापलट गर्छ गाँजा भनेको बिजनेस यो एउटा मेरो इन्डिभिजुअल बिजनेस होइन यो हरेक नेपालीको बिजनेस हो र हरेक राज्यले यसमा आम्दानी कमाउन सक्छ र नेपालबाट आजको दिन 40-50 लाख जति युवाहरू बाहिर पलायन भएका छन् ती सबैलाई नेपालमा लिएर आएर एउटा ठुलो रोजगारी सिर्जना गरेर देशलाई नेपालको नेपाललाई संसारमा सबैभन्दा एभरेस्टलाई चिनास्तरी गाँजालाई चिनाउन मलाई मन छ तपाईँलाई चिनाउन मन छ फेरि राज्य यसलाई रोक्न तपाईँले जसरी अब यो चिनाउने बाटो देखाइराख्नु भएको छ राज्यले त यो खालको पोलिसी त बनाएको छैन होइन ठिक कुरा होइन भनिराखेको छ राज्यले पोलिसी अबको 3 महिनापछि बनाउन जरुरी पनि छ अब जनता सुतेर बस्दा पनि बस्दैनन् किन जनता गाउँघरको जनताहरूलाई हजुरको खानालाई बहुत गाह्रो छ र उनीहरूले आजको दिन पनि यसैलाई नै उमारेर यसैलाई नै बेचेर आफ्नो जिन्दगी चलाइरहेको छन् भने आजको दिन नेपालमा गाँजाको सोर्स यति ठुलो छ र म नेपाल अधिराज्यको भरिको गाँजालाई म एक्सपोर्ट गर्न सक्छु मसँग वर्ल्डको बायरहरू छन् भने यसलाई अगाडि किन नबनाउने बढाउने होइन यसलाई गभर्मेन्टले कुनै पनि हालतमा अबको इलेक्सन गभर्मेन्टलाई हेर्दै जानुहोस् अबको इलेक्सन गभर्मेन्टले इलेक्टेड भएको समयभित्रमा गाँजालाई लिगलाइज गर्छ हुन त संसदमा पनि केही सांसदहरूले केही सार्वजनिक व्यक्तित्वहरूले केही
विश्लेषकहरूले चाहिँ गाँजालाई लिगलाइज गर्नुपर्छ भन्ने आवाज उठाइराखेका छन्। तपाईँ जस्ता व्यक्तित्वहरू पनि अब निरन्तर रूपमा एउटा अभियानै छेडेर हिँडिराख्नु भएको छ। समाजले हेर्ने दृष्टिकोण, राज्यले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ? समाजले आजकल त मैले जतिजना पनि मान्छे भेट्छु उहाँहरू धेरै पोजिटिभ हुनुहुन्छ, राज्य पनि पोजिटिभ छ। अब राज्यले कहाँ एउटा मन्त्र लुकाएको छ त्यो मन्त्र त मलाई थाहा छैन, उहाँहरूले गाँजालाई किन लिगलाइज गरिरहनु सक्नुभएको छैन त्यो मलाई थाहा हुँदैन, होइन। र मैले पनि धेरै मान्छेहरूसँग गाँजाको बारेमा एउटा टप लेभलको मान्छे म भेट्छु, म अलमोस्ट एभ्री विक नै भेटिरहेको हुन्छु, र उहाँहरूले पनि मलाई एउटा यस्तो आश्वासन दिनुभएको छ कि यो इलेक्सनपछि हामी लिगलाइज गर्छौँ भन्ने चाहिँ उहाँले ठुलो आश्वासन चाहिँ मलाई दिनुभएको छ, र म त्यो आश्वासनमै आजसम्म चाहिँ म हिँडिरहेको छु। गाँजालाई लिगलाइज भन्नाले के बुझिन्छ? जस्तै अब के गर्न, यसलाई व्यावसायिक प्रयोजनको लागि गरिन्छ कि यसको फेरि अर्को डरलाग्दो पाटो के छ भने लागु औषधको पाटो पनि छ, होइन? यसलाई चाहिँ कसरी लिगलाइज गर्नुपर्छ? गाँजा एउटा चिज हजुरलाई के हुन्छ भने चुरोटभन्दा 200 times डेन्जर भनेको चिज गाँजा होइन। मान्छेले चाहिँ गाँजालाई चाहिँ चुरोटभन्दा 200 times डेन्जर हुन्छ, यो यसले रक्सीभन्दा डेन्जर छ जुन भन्छ, त्यो टोटल नेगेटिभ कन्सेप्टको कुराहरू हो। किन आजको दिन गाँजा खाएर कुनै पनि यस्तो व्यक्ति देखाउनुहोस् जसलाई गाँजाबाट लङ्स क्यान्सर भएको छ, गाँजाले क्यान्सर बनाएको छ, गाँजाले मारेको छ, त्यो कुनै पनि छैन। आजको दिन रक्सीको तपाईँ कन्ज्युम गर्ने अल्कोहलिक मान्छे वर्ल्डमा 15% छ। 15% वर्ल्डको टोटल पपुलेसनमा त्यो धेरै हो। ड्रगको खाने मान्छेको पपुलेसन इज 9%, होइन। गाँजाको लत भन्ने नै हुँदैन हजुर, जो मान्छेले गाँजा खान्छ रेगुलर, जो मान्छेले निट गाँजा खान्छ गाँजाको लत हुँदैन। र गाँजा तपाईँले खानुहोस्, गाँजा बेलुका आज भएन भने बेलुका तपाईँलाई त्यसको लत लाग्दैन। र गाँजाबाट आजको दिनसम्म पनि कुनै पनि व्यक्तिलाई क्यान्सर भएको छैन। मैले लेखेको छु, यो प्रुभन हो। हजुरलाई कुनै पनि चाहिन्छ भने म यसको हजुरलाई ब्ल्याक एन्ड व्हाइट किताब या लेखेको ठुल्ठुलो राइटरले लेखेको म हजुरहरूलाई किताब एभाइलेबल गरिदिन सक्छु। अब गाँजा तपाईँ लागु औषध होइन भन्नुहुन्छ, मानिसहरूले त्यसरी नै बुझिराखेको छ। किन गाँजा लागु औषध होइन भन्ने कुरा किन प्रुभन भयो भने आज वर्ल्डले गाँजालाई टक्सिकेटेडबाट हटाइसक्यो, हामीले पनि यो टक्सिकेटेडबाट यसलाई हटाइसक्यौँ, होइन। हामीले भोट गरिसक्यौँ, होइन, यो टक्सिकेट होइन भनेर नेपाल सरकारले त गाँजा लागु पदार्थ होइन भन्ने कुरा त उसले भोट गरिसक्यो नि त, भने त तपाईँले कसरी भन्नुहुन्छ यो लागु पदार्थ हो? अहिले विश्वमा कतिवटा देशमा अथवा कतिवटा देशले चाहिँ हालसालै मात्र थाइल्यान्डले पनि अब गाँजालाई अलिकति लिगलाइज गरे भनेर राष्ट्रिय घोषणा, थाइल्यान्डमा लिगलाइज गरेर जति पनि खेती गर्ने उहाँहरू मेरो साथी नै हुनुहुन्छ, र थाइल्यान्ड कसरी लिगलाइज भयो र थाइल्यान्ड आज कहाँ पुगेको छ, र थाइल्यान्डले आफ्नो दुइटै व्यवसायलाई क्याच गर्यो। एउटा चिज थाइल्यान्डले 2021 लिगलाइज गर्यो, 18 उसले खेती गर्न सुरु गर्यो, 21 चाहिँ कुनै पनि थाई व्यक्तिले चाहिँ गाँजालाई रोप्न पाउने भन्ने उसले 21 लिगलाइज गर्यो, होइन। र अहिले 21 अहिले डिसेम्बरमा थाईले तपाईँको गाँजाको एक्सपो पनि गर्दैछ, त्यो एक्सपोमा उनीहरूको एउटा ठुलो सोर्स अफ मनी इन्कम गर्दैछ उनीहरूले डलर्स, र प्लस 2025 चार वर्षभित्रमा 21-25 थाईले एक्सपोर्ट गर्ने गाँजाको अड्कल हजुरको 1.2-1.5 billion उसले एक्सपोर्ट गर्दैछ यो 3 वर्षभित्रमा $1 billion एक्सपोर्ट गर्छ। त्यसको अङ्कडा पनि हजुरलाई चाहिँ म दिन्छु, किनभने मलाई वर्ल्डमा हजुरको कुन देशले कति अङ्कडामा कति गाँजा बेच्छ, होइन, इजरायलले कति बेच्छ, अमेरिकनले कति बेच्छ, हजुरको अनि के अरे अरू देश चाइनिजले वर्ल्डको 40% मार्केटलाई क्याच गर्छ, होइन, ती सबै अङ्कडाहरू मसँग छ। र गाँजालाई आजको दिन चाहिँ आजभन्दा 20 वर्ष अगाडि म मान्छु, तर आजको दिन चाहिँ हजुरलाई चाहिँ नर्कोटिक फ्री हो। अब यो गाँजालाई चाहिँ व्यवसायीकरण कसरी गर्न सकिन्छ? राज्यले आफ्नो पोलिसी बनाउँदै जाला, तपाईँहरू त यही क्षेत्रमा काम गरिराख्नु भएको छ, गाँजाबाट हामीले बनाउने के हो, गर्ने के हो? गाँजाबाट हामी तरकारी खेती जस्तै यही खेती गर्ने हो? गाँजाबाट हजुरको खेती भनेर चाहिँ यस्तो हुन्छ हजुर, हामीले टोटल ल्यान्डमा गाँजा लगाउन सक्दैनौँ, होइन, किन हामीलाई सामान्य अरू धान बालीहरू पनि चाहिन्छ। टोटल ल्यान्डको चाहिँ मैले किताबमा 30% लेखेको छु, जुन आजको दिन थाइल्यान्डमा त्यही अनुसार गरिएको छ। टोटल उब्जनी खेतको चाहिँ 30% तपाईँले चाहिँ नेपाल सरकारसँग चाहिँ विथ पर्मिसन लिएर त्यसको गाँजा रोप्नेदेखि लिएर सबै चिजको पर्मिसन एउटा रुल्स रेगुलेसन भने तपाईँले रोप्न पाउनुहुन्छ। त्यसपछि हजुरले बाँकी ल्यान्डमा चाहिँ हजुरले आफ्नो खेती नै गर्नुपर्छ। र त्यो 30% ल्यान्डमा जुन गाँजा रोपिन्छ नि, त्यो गाँजा रोप्ने इच्छा मान्छेहरूलाई चाहिँ हाम्रो आफ्नो गाँजाको बिउ हामी आफै दिन्छौँ, त्यसलाई चाहिने मल हामी आफै दिन्छौँ, र उहाँबाट उत्पादन भएको गाँजा सबै हामी आफैले किन्छौँ। गाँजा दुई थरीबाट गरिन्छ हेर्नुहोस्, एउटा चाहिँ गाँजाको चाहिँ
जस्तै अब यो लुगाहरू बनाएर मार्केटिङ गर्ने या त्यसलाई मेडिसिन वाइज मात्र बनाएर जाने. अर्को चाहिँ हजुरको वर्ल्डमा आजको आजको दिन चाहिँ हजुरको अराउन्ड 70% लिगलाइज भएको देशमध्येमा चाहिँ त्यसको त्यसको 45-50% देशहरूले चाहिँ के गरेको छ भने गाँजालाई टुरिज्म भित्राउनको लागि स्मोकिङलाई पनि फ्री जोन गरेको छ र प्लस त्यसबाट उत्पादन हुने चिजहरू पनि सबै एक्सपोर्ट गर्छ होइन र गाँजा पनि एक्सपोर्ट गर्नुपर्छ. हाम्रो नेपालको गाँजा पनि एउटा राम्रो क्वालिटीको गाँजा रोपेर हामीले यसलाई एक्सपोर्ट गर्नुपर्छ. आजको दिन कुन कुन ठाउँमा चाहिँ त्यस्ता ठाउँहरू छन् पर्टिकुलर त्यस्ता ठाउँहरू छन् जहाँनिर चाहिँ उत्कृष्ट खालको उब्जनी हुनसक्छ भन्ने त्यस्तो केही छ? नेपालको उत्कृष्ट खालको उब्जनी भनेको हामीले सबभन्दा राम्रो देखेको गाँजा भनेको चाहिँ तपाईँको 2500 फिटदेखि माथिको गाँजालाई हामी एकदम राम्रो क्वालिटीको गाँजा भन्छौँ र त्योभन्दा तल पनि गाँजा उम्रिन्छ. हाम्रो गाउँ हजुरको तराईको बेसमा पनि गाँजा राम्रो क्वालिटीको उम्रिन्छ. हाम्रो चाहिँ गाँजा यस्तो किसिमको हुन्छ कि हामी कस्तो क्लाइमेट हो त्यस्तै अनुसारको बिउ दिन्छौँ के. हाम्रो चाहिँ सबभन्दा ठुलो राम्रो पक्ष चाहिँ मेरो जुन मेरो टिम हुनुहुन्छ मेरो साथी अमेरिकन्सहरू हुनुहुन्छ हाम्रो टिममा चाहिँ एउटा चिज के छ हामीसँग ठुल्ठुलो साइन्टिस्टहरू पनि काम गर्नुहुन्छ होइन ठुलो व्यापारीहरू पनि सबैजना हुनुहुन्छ हामीसँग र हामीले चाहिँ टेम्परेचरको मिनिमम र म्याक्सिमम् टेम्परेचर क्यालकुलेसन गरेर नै हामी त्यो गाँजालाई अभाइलेबल गराउँछौँ त्यहाँ र त्यो गाँजाको त्यहाँको लागि त्यो बेस्ट हुन्छ र त्यो गाँजा हामी किन्छौँ पनि. अहिले अहिले तपाईँले जुन व्यवसाय गरिराख्नु भएको छ 10-11 वर्षदेखि यो जुन व्यवसायमा तल्लिन हुनुहुन्छ यसको लागि कच्चा पदार्थ पनि चाहिन्छ यसको प्रोडक्सन गर्नको लागि पनि विदेशबाट ल्याउनुहुन्छ कि स्वदेशमै उत्पादन छ के छ यसको? हाम्रो हजुरको हामी यहीँ लोकल गाँजाहरू नै युज गर्छौँ लोकल गाँजाको बोटहरू नै युज गर्छौँ र यसबाट चाहिँ अब लुगाहरू बनाउन चाहिँ अब हामीले एउटा लोक त त्यो गाँजाको बोटलाई पिनेर पानीमा भिजाएर त्यसलाई पिनेर एउटा रेसा निकालेर त्यसलाई मसिनमा राखेर हामी धागो बनाएर यो कपडाहरू बनाउँछौँ होइन. अब अर्को चिज चाहिँ गाँजाको त्यसबाट गेडा निस्किन्छ त्यो गेडालाई हामी दुई थरीबाट पेल्छौँ. एउटा चाहिँ हजुरको चाहिँ त्यही त्यसलाई बाहिरको बोक्रा फालेर चाहिँ हामी त्यसको ती लोकल तरिकाले हामी पेल्छौँ कोल मसिनमा पेल्छौँ. अर्को चाहिँ त्यो गेडालाई लिएर आएर चाहिँ यहीँको मसिनमा या नेपालको मसिनमा राखेर हामी पेलेर तेल निकालेर त्यसको कस्मेटिक्सहरू त्यसलाई खाने चिजहरू चाहिँ हामी निकाल्छौँ. अब त्यसो भएपछि दुईवटा कुरा बताइदिनुहोस् मलाई, अरू लुगा लाउनु र यो लुगा जुन कटन र गाँजाको रेसाबाट लोक्ताबाट बनेको लुगा लाउँदाखेरि चाहिँ फाइदा के छ? पहिला त्यो लुगापट्टि जाउँ. फाइदा भनेको चिज गाँजाको लुगा जतिको फाइदा संसारमा कुनै पनि लुगामा छ. फाइदा भने मतलब हेर्दा राम्रो हेल्थको लागि हेल्थको लागि म फाइदा भने राम्रो लागि मैले भनेको एज अ हेल्थको लागि म कुरा गर्छु. फाइदा भनेको चिज गाँजाको लुगा भनेको हजुरको यसले युभी रेजलाई डाइरेक्ट रोक्छ. अर्को कुरा हजुरको यसले बाहिरको जति पनि नराम्रो कार्बन छ त्यसलाई डाइरेक्ट भित्र आउन दिँदैन त्यसले आफ्नो बडीभित्र त्यसले लान दिँदैन. हजुरले सास लिँदा जुन कार्बन लिन्छ नि त्यसलाई पनि रोक्छ होइन र यसले हजुरको बाहिरको चिसो र भित्रको तातोको टेम्परेचरलाई यसले एकदमै मेन्टेन गर्छ. यो प्रुभन हो यसले एकदम मेन्टेन गर्छ होइन र यसले हजुरलाई लुगामा यसले कुनै पनि किसिमको ब्याक्टेरियाहरूले हजुरलाई अट्याक गर्न सक्दैन. यो ब्याक्टेरिया प्रुफ पनि भन्छ यसको लुगाहरूलाई. आजको दिन एलर्जीहरू नहुने अनि हजुरलाई कुनै पनि किराहरूले जिउ कमिलाहरू जिउमा हिँडेछ भने यसले भित्र हजुरलाई ऱ्यासेसहरू आउन दिँदैन होइन. आजको दिन अस्ट्रेलियामा मान्छेले धागो किनेर त्यो धागोलाई उसमा श्रीलङ्कामा डाई गरेर त्यहाँ बनाएर त्यो कपडालाई फेरि अस्ट्रेलिया लान्छ होइन. श्रीलङ्काको एउटा राम्रो बिजनेस पछि त्यो छ होइन र त्यो गाँजाको लुगा आजको दिन अस्ट्रेलियामा कुनै पनि स्कुलमा कलेजमा म्यान्डेटोरी छ. अब अलिकति औषधिको बारेमा अथवा कस्मेटिक प्रडक्टको बारेमा बताइदिनुहोस् त, तपाईँले के प्रडक्टहरू बनाइराख्नु भएको छ यहाँ र त्यसको रिभ्यू मानिसहरूले कसरी गरिरहेको छ र त्यसको बेनिफिटहरू के छ? जस्तै अब औषधिहरूको त मैले हजुरलाई देखाइहालेँ हामीसँग हरेक प्रकारको. जस्तै कस्मेटिकमा चाहिँ मसँग अलमोस्ट 36-37 भेराइटिजको मेडिसिन औषधिहरू छन्. कस्मेटिक र मसाज अयलमा चाहिँ हामीसँग सबै टाइपको रेन्जहरू छ र मैले अहिले भर्खरै निकालेको चाहिँ हामीले यो गाँजाको एउटा फ्लावर हो. यो गाँजा बन्नुभन्दा अगाडि यसलाई टिपेको हो. यो चाहिँ हजुरको कुनै पनि किसिमको डिजिज क्यान्सरको लागि यो सबभन्दा मेन प्रायोरिटी त हामीले यसलाई क्यान्सरको लागि भनेर निकाल्छौँ. यो क्यान्सरको पेसेन्टको मान्छेले दिनको एउटा 17% एक ग्लास पानीमा उमालेर खायो भने उहाँको क्यान्सरको पेन चाहिँ यसले 100% रिलिफ गर्छ र क्यान्सरको ब्याक्टेरियालाई यसले मार्छ र यसले आफ्नो न्यू यसले नयाँ ब्याक्टेरियाहरूलाई यसले प्रडक्सन सुरु गर्छ बडीमा र हजुरलाई निर्मूल बनाउँछ. आजको दिन क्यान्सरबाट हजुरले जुन सिबिडी खाने भन्नुहुन्छ, अमेरिकामा सिबिडी भन्नुहुन्छ, यहाँ छ कि छैन भन्नुहुन्छ नि, त्यो अमेरिकाको सिबिडी छोडिदिनुहोस्. यहाँ यति सस्तोमा तपाईँले यही टिएससीबाट बनेको सिबिडी खानुहोस्
र तपाईं आफ्नो हेल्दी लाइफ बिताउनुस् म कुनै पनि नेपालीलाई भन्न चाहन्छु क्यान्सरको लागि औषधि ट्राई गर्नुस् यसबाट तपाईको पेन रिलीफ भएन भने म तपाईको पैसा ब्याक गर्छु यो तपाईको अनुभव हो कि मेडिकली प्रुभन मेडिकली प्रुभन हो दिस इज मेडिकली मैले मेरो अनुभव भनेको हैन मैले हजुरलाई करोडौं रुपैयाँ दामको मेसिन राखेर मैले बनाउन नसकेर मैले एउटा नेपालीलाई सिम्पल वेमा मेडिसिन मेडिकली ट्रिटमेन्ट मात्र गर्न खोजेको दिस इज अ सिम्पल वे यो तपाईले आज भन्दा हजार वर्ष अगाडि मेडिकल मेडिसिन आयुर्वेदमा जोड्न सक्नुहुन्छ आयुर्वेदमा आयुर्वेद भन्ने पनि हुन्छ होला आयुर्वेद भन्ने पनि हुन्छ तर यो नेचुरल हो यसमा हामीले कुनै पनि अरु चीज यसमा मिसाउँदैन आयुर्वेदमा त दुई चार वटा जडीबुटी मिसाएर त्यसलाई बनाउँछ नि यसमा चाहिँ हामी के पनि मिक्स गर्दैन यसको जुन फ्लावर हो त्यो फ्लावरलाई मात्र टिपेर हामी यसलाई बनाउँछौँ र यसबाट नसा हुँदैन यसले चाहिँ पेन रिलिफ गर्छ सात दिन खानुस् क्यान्सरको पेसेन्टको पेन रिलिफ सुरु हुन पाइहाल्छ उहाँ सुत्न थाल्नुहुन्छ कतिजना मान्छेले अहिले तपाईँहरू मैले त अहिले दुईजनालाई दिइरहेको छु द्याट डुइङ गुड अनि आज एउटाको अर्डर छ उहाँलाई पनि दिन्छु एकजनालाई उहाँहरूको रिभ्यू के छ रिभ्यू चाहिँ मैले भर्खर यो गर्न थालेँ मेरो हातमा सामान आएको जम्मा आज 15 दिन भयो होइन किन मैले यो सामानलाई कलेक्ट गर्न पनि मसँग टाइम लाग्छ र उहाँहरूको रिभ्यू भेरी गुड उहाँहरूको पेन चाहिँ रिलिफ छ उहाँ सुत्नुहुन्छ राति कराउनुहुन्न जुन क्यान्सर पेसेन्टको सबभन्दा नराम्रो चिज भनेको पेन हो त्यो पेनबाट चाहिँ उहाँ रिलिफ हुनुहुन्छ अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ हजुर काठमाडौँ उपत्यका बाहिरपट्टि हामी जहिले पनि रिपोर्टिङमा जाँदाखेरि प्रहरीको सेलबाट खबर जहिले पनि आइरहेको हुन्छ कि आज हामी गाँजा फडानीको लागि जाँदैछौँ तपाईँहरू पनि आइदिनु होला भन्ने समाचार सङ्कलनको लागि हामीलाई निमन्त्रणा आइरहेका हुन्छ काठमाडौँ आसपासका जिल्लाहरू अथवा हाम्रा जिल्ला ब्युरोहरूमा पनि त्यो भइरह होला तपाईँले पनि त्यो समाचार हेर्ने पढ्ने गर्नुहुन्छ होला गाउँको करेसाबारी अथवा छेउछाउमा भएका गाँजाहरूको फडानी भइराख्या समाचार पढिरहँदाखेरि तपाईँले यो भनिराख्या कुराको तादम्यता अथवा त्यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ होइन एउटा चिज के हो भने नेपाल सरकारले नर्कटिक होइन यो भनिसकेपछि पुलिसले त्यसलाई फाड्न पाउँदैन यो नर्कटिक होइन भने नेपाल सरकारले भोटिङ गरिसक्यो अर्को कुरा के भने हामीले जति पनि पुलिसले फटानी गरेको जग्गा छ नि त्यो त 0.1% पनि छैन मैले तपाईँलाई दुई दिन हेलिकप्टरमा नेपालको गाँजा खेती देखाइन्छु तपाईँले दुई दिन बिहानदेखि बेलुका हेलिकप्टर चढेर पनि तपाईँले गाँजा खेती सिद्धिँदैन त्यति वाइल्ड गाँजा खेती छ नेपालमा र त्यो गाँजा खेतीलाई गभर्मेन्टले लिगलाइज गर्न सकेन भने देश डेली घाटामा छ एउटा राजस्वबाट ठुलो घाटा छ किनभने आजको दिन तपाईँको 1.5 लाखदेखि 2.5 लाख हेक्टर जग्गामा गाँजाको खेती छ नेपालमा आजको दिन मैले तपाईँलाई नि दुई दिन हेलिकप्टर फुल बुक गरेर म तपाईँलाई पुरा गाँजा खेतीको ठाउँमा म देखाउन सक्छु जो मान्छे मसँग कनेक्टेड छन् देखाउन सक्छु दुई दिन तपाईँले हेलिकप्टर चढेर घुम्नु भने त गाँजा खेती सिद्धिँदैन त्यति धेरै गाँजा छ र त्यो सबै गाँजाको स्मग्लिङ भइरहेको छ आजको दिन हो त्यो चिजलाई पनि रोक्नलाई आज दिन गाँजाको लिगलाइज गर्नुपर्छ गभर्मेन्टले किनभने त्यो गाँजाबाट त गभर्मेन्टले त जिरो भ्याल्युमा पायो केही पनि पाएको छैन एउटा सर्टन व्यक्तिले लुकीछुपी स्मग्लिङ त भइरहेकै छ त्यो चिजलाई पनि ब्यान गर्नको लागि नेपाल सरकारले गाँजालाई लिगलाइज गर्नैपर्छ र यहाँको गरिब जनताहरू सुदूरपश्चिमाञ्चलका मान्छेहरूको जुन दुःख पीडा छ नि त्यो पीडालाई हटाउनै पर्छ एटलिस्ट वर्षको एउटा मान्छेले एउटा घरमा 7 लाख रुपियाँ दामको इन्कम म दिन्छु र म 5-7 लाख रुपियाँ दामको एउटा घरमा वर्षको इन्कम दिन्छु र 5 लाख रुपियाँ दाम राजस्व सरकारलाई म छनछन गरेर दिन्छु मसँग सरकारलाई म च्यालेन्ज दिन्छु यो अपर्च्युनिटीलाई मसँग दिमाग छ मसँग मान्छे छ मसँग केपेबल छ यो अपर्च्युनिटीलाई नेपाल सरकारले क्याच गर्नु म भन्नुहुन्छ हरेक दिन सरकार अथवा निजी क्षेत्रले चाहिँ यो तपाईँले जसरी एग्रेसिभली जसरी भनिराख्नु भएको छ तपाईँको पर्सनल इन्ट्रेस्ट पनि होला यसमा जोडिए तर राज्यलाई नै बेनिफिट हुने गरेर तपाईँले जसरी भनिराख्नु भएको छ राज्यका ती निकायका बसेका मान्छेलाई यो कुरो थाहा छैन होला र सबैलाई थाहा छ अनि किन उनीहरूले लिगलाइज गर्नलाई उहाँहरूसँग अप्नाउनु भएको छैन होइन उहाँहरूलाई सबै चिज थाहा छ तर उहाँहरूले गाँजाको बाहिरसँग भेट्नुहुन्न नेपाल सरकारले गाँजालाई म बेच्छु आफैले बेच्छु भन्यो भने कुनै पनि बाहिरले आएर किन्दैन किन यो गाँजा कामै लाग्दैन होइन मैले हजुरलाई के भन्यो भने मैले रोप्ने गाँजा मेरो स्पेसल गाँजा हो जुन वर्ल्डमा डिमान्ड छ यो तपाईँको यो भाले टाइपको जस्तो गाँजा हामी रोप्दैनौँ होइन हो यसमा पनि औषधिजन्य चिजहरू छ यसमा लुगाहरू बन्छ सबै चिज छ जुन हामीले रोप्ने गाँजा हो त्यो तपाईँ डाइरेक्ट हामीले टिएससी बनाउँछौँ नेपालमा र डाइरेक्ट लान्छौँ यसको टोटल इन्भेस्टमेन्ट पनि हामी गर्छौँ यसको टोटल किसानलाई ट्रेनिङ पनि हामी नै दिन्छौँ यसको मल पनि हामी नै दिन्छौँ होइन र भोलि नेपाल सरकारले आएर म यो गाँजा एक्सपोर्ट गर्छु किन्ने ग्राहक कोही छ भने पनि उही इन्डियाको एउटा लोकल जोगीहरूले किन्ने हो
र त्यो बाहेक अर्को मान्छेले किन्दैन यो स्मोकिङलाई पनि हाई क्वालिटी गाजा होइन तपाईँको अनुभव के छ तपाईँ त स्वयं किसानहरूसँग जोडिनुहुन्छ जो खेती गरिराख्नु भएको छ उहाँहरूको तिता मिठा अनुभव के छ मतलब उहाँहरू खुसी हुनुहुन्छ उहाँहरू दुःखी हुनुहुन्छ उहाँहरू लुकेर गरिराख्नु भएको छ उहाँहरू डराएर गरिराख्नु भएको छ उनीहरूको ओपिनियन के छ होइन हजुर होइन एउटा मान्छे त एउटा पार्टमा चाहिँ गाँजा रोप्न नपाएर दुःखी छन् धेरै दुःखी छन् गाँजालाई लिगलाइज गर्नु पऱ्यो भने उहाँहरूले मसँग धेरै गुनासो गर्नुहुन्छ कराउनुहुन्छ होइन र उहाँहरूले इल्लिगली गाँजा चाहिँ बेची नै रहनु भएको छ होइन अब पुलिस प्रशासन मिलेर बेच्नु भएको छ या भोलि कसरी बेच्नु भएको छ कुन ठाउँमा बेच्नु भएको छ त्यो चाहिँ पार्ट मलाई पनि त्यो आइडिया हुँदैन हजुर होइन हाम्रो यहाँ जति पनि गाँजा उत्पादन भइरहेको छ यो चाहिँ स्मग्लिङै भइरहेको हो यो स्मग्लिङ नै भइरहन्छ भारत जान्छ अथवा भारत जान्छ चाइना त जाँदैन नेपालको किनकि चाइनामा हुँदैन होइन किनभने भारतमा नेपालको गाँजाको ठुलो डिमान्ड छ किन भाजा भारतमा हजुरको एउटा उटी एउटा भन्ने ठाउँमा मात्र सानो एउटा उसको हिमाचलमा मात्र अलिअलि खेती हुन्छ अरू त यसो अरू खेती हुन दिँदैन गभर्मेन्टले त्यो भएको हुनाले इन्डियामा हजुरको गाँजा खाँडीको पपुलेसन पनि धेरै छन् यङ जेनेरेसनदेखि लिएर बुढापाकाहरू पनि धेरै छन् र भारतमा सबैभन्दा धेरै गाँजा खाने भने मुस्लिम परिवारहरू हो किन मुस्लिम परिवार रक्सीबाट बन्जेज हुन्छन् उहाँहरू खान पाउनु तर वर्ल्डमा सबैभन्दा धेरै गाँजाको डिमान्ड भने स्मोकिङ गर्न चाहिँ मुस्लिम कन्ट्रीमा धेरै डिमान्ड हुन्छ किन मुस्लिम परिवारहरूमा चाहिँ गाँजाको चाहिँ धेरै चल्छ एउटा खिल्ली चुरोट र एउटा खिल्ली भरिएको गाँजामा गाँजा भरिएको चुरोट कुन चाहिँ हानिकारक एक एउटा चुरोट इज 100 times तपाईँको खराब गाँजाभन्दा गाँजाको एउटा चुरोट पुरा खानुहोस् र इमिडिएट लङ्ग्सको एक्सरे गर्नुहोस् नो प्याचेस एउटा चुरोट सिँगै खानुहोस् इमिडिएट एक्सरे गर्नुहोस् प्याच देख्नुहुन्छ र गाँजाको प्याच भने चाहिँ रिकभर हुन्छ यो यो तपाईँले 5-6 days खानु क्लियर हुन्छ क्लियर भइहाल्छ तुरुन्तै यसको कुनै प्याचै हुँदैन होइन यसको यसको धुवामा कुनै केमिकल मिक्स नै वहाँ हुँदैन टोब्याकोमा धेरै किसिमको केमिकल मिक्स गरेको हुन्छ होइन यसमा यो नेचुरल भएको हुनाले चाहिँ यसले तपाईँलाई कहिले पनि लाइफमा तपाईँको हेल्थलाई बिगार्दैन तपाईँ अमेरिकामा पनि लामो समय बस्नुभयो जाने आउने अहिले पनि गर्नुहुन्छ होइन नेपालमा तपाईँले जुन व्यवसाय गरिराख्नु भएको छ एक प्रकारको यो यो वा त्यो तरिकाले एउटा जोखिमपूर्णै व्यवसायको भित्र पर्छ हुन त तपाईँका ग्राहक वैदेशिक विदेशी पर्यटक होलान् अथवा अन्य हाई प्रोफाइल मानिसहरू होलान् तपाईँ विश्वको जुनसुकै कुनामा बसेर पनि यो व्यवसाय गर्न सक्नुहुन्थ्यो नेपाल नै किन रोज्नुभयो सर मेरो म नेपालमै जन्मी मलाई देशको ठुलो माया छ मैले विदेशमा पनि धेरै काम पाएको छु म आजको दिन पनि अमेरिकामा मैले आफ्नो लाइफ बिताउँछु भन्यो भने म त्यहाँको ग्रिन कार्ड म इजिली लिन सक्छु त्यो सबै चिजलाई छोडेर मैले नेपाललाई नै सर्भिस गर्छु म नेपालमै केही चिज गर्छु भने म आएको हो र मैले पछि गएर बिस्तारै म यो गाँजा लाइनमा लागेँ मेरो जागिर गएपछि म गाँजा लाइनमा लागेँ र मैले यसको स्टडी गर्दै गएँ र म धेरै किसानसँग पनि ठोकिँदै गएँ म धेरै ठाउँमा पनि मैले यसको ब्याड फिडब्याकहरू म लिँदै गइरहेको छु र मैले आजको दिन गाँजामा लिगलाइज गर्नुपर्छ गाँजा भनेर मैले एउटा जुन आवाज निकालेको छु यस्तो आवाज धेरै मान्छेले निकालिरहेको छन् आफ्नो आफ्नो भ्यूमा सबै चिजले निकालेको छन् र यो गाँजा निकाल्न लिगलाइज गर्न सकेँ भने म नेपाललाई को गरिबीलाई म कायापलट गराइन्छु मेरो ग्यारेन्टी छ म कायापलट गराइन्छु नेपाल वर्ल्डको सबभन्दा द बेस्ट गाँजाको सप्लायर बनाउँछु म गाँजाको वर्ल्डमा मानिसले टुरिज्म हब भनेको जस्तै मैले गाँजालाई स्मोकिङ गर्न पाएँ भने म वर्षको 1.5 crore टुरिस्ट लिएर आउँछु 1.5 crore मेरो पकेटमा भएका टुरिस्ट लिएर आइन्छु म मैले त्यसको मार्केटिङ गरेर म टुरिस्ट लिएर आउँछु र म नेपाललाई वर्ल्डको बेस्ट गाँजा हब बनाउन चाहन्छु वर्ल्डमा जस्तै आजको दिन स्मोकिङको लागि नेदरल्यान्ड एसिया के अरे युरोपको बेस्ट हब छ नि युरोपभरिको मान्छे आज नेदरल्यान्डमा आएर गाँजा खान आउँछन् किन त्यहाँ गाँजा फ्री छ नेदरल्यान्डले वर्षको $2 billion स्मोकिङ गाँजा मात्र इम्पोर्ट गर्छ $2 billion स्मोकिङ गाँजा मात्र नेदरल्यान्डले एक्सपोर्ट गर्छ जुन देशमा वर्षको 10 crore बढी मान्छे टुरिस्ट गाँजा खान मात्र आउँछ त्यहाँ नेदरल्यान्डमा तपाईँले त्यहाँ बाटोमा हिँड्न पनि सक्नुहुन्न त्यस्तो भरिभरा हुन्छ त्यो देश अन्त्यमा जाँदा जाँदै सरकारलाई के भन्न चाहनुहुन्छ सरकारलाई त म यही भन्न चाहन्छु गाँजालाई सकेसम्म चाँडै लिगलाइज गर्नुहोस् यहाँको देशको इकोनोमिक बढाउनुहोस् होइन र यहाँको गरिबीपन जुन छ नेपालीको त्यसलाई हटाउनुहोस् मेरो प्रार्थना यही छ तपाईँहरूलाई हस् पवनजी कुराकानी गरियो दुःख सुखको तपाईँको अनुभवहरू सुन्ने मौका मिल्यो तपाईँको व्यवसायले अझ उचाइ लियोस् र सरकारले तपाईँले जुन गर्नुभएको अनुरोध छ त्यसलाई
सूक्ष्म रूपले अध्ययन गरोस्। थ्याङ्क यू भेरी मच सर। सरकारले अब गाँजालाई लिगलाइज गर्न सकेन भने नेपाल कहिले पनि उभो लाग्दैन। नेपाल इकोनोमिक क्राइसिसमा सबैभन्दा पछाडि परेको देश हुन्छ। आज हामी हरेक चिजको क्राइसिस, हरेक चिजको आफ्नो पैसा हामी अरू देशसँग हामी इभ्यालुएसन गरेर हिँड्दा छौँ नि। भोलि यस्तो दिन बनाउन चाहन्छु कि अरू देशले हाम्रो पैसा सजिलै यसलाई एक्सेप्ट गर्न सकोस्। हस् समय र समाज। थ्याङ्क यू भेरी मच। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो पवन जोशी। आज हामीले विशेष गरी गाँजासँग सम्बन्धित रहेर देशलाई समृद्धि कसरी बनाउन सकिन्छ र यसबाट यो देशले कसरी गति लिन सक्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि भने विशेष गरी पवनजीलाई धेरै धेरै धन्यवाद, किनभने उहाँले यस विषयमाथि प्रकाश पारिदिनु भयो। तपाईँ दर्शकलाई विशेष धन्यवाद, हामीलाई यति बेलासम्म सुनेर साथ दिनुभयो। सँगसँगै हाम्रो प्रायोजक रोलिङ कर्मशील विदेशलाई विशेष धन्यवाद दिँदै आजको लागि भने म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, यो टेलिभिजन हेर्दै गर्नुहोला।